म चाहिँ सिइओ भनौँ न, नामै त इनिसियली, बट आम द सिइओ अफ द कम्पनी। त्यही अब आज चाहिँ के नयाँ प्रोजेक्टको बारे के छ निरज आज एजेन्डा तिम्रो? दिस इज एन त्यही हो, अब नयाँ प्रोजेक्ट चाहिँ ई स्पोर्टको बारेमा हो। ओके वी आर ट्राइङ टु डिस्कस एज अब उनीहरू चाहिँ लाइक मोर के भन्छ, देयर ब्याकग्राउन्ड रिलाइज अन वर्ड प्रेस एन्ड पिएचपी अनि मोनस्ट्याक। ओके दे आर प्रिटी गुड अन वर्ड प्रेस, प्लगिनहरू पनि डेभलप गर्न सक्छौँ, कस्टमाइज वर्ड प्रेस गर्न सक्छौँ भन्ने कुरा आएर चाहिँ हामीले यो प्रोजेक्टमा हात हाल्नु खोजेको हो केटाहरूको लागि भनेर इनिसियल्ली, जस्ट टु अब लेट्स अब उनीहरूलाई ओभरभ्यू यो प्रोजेक्टको बारेमा देखाउने हो। अनि कति लेट्स गो विथ ओभरभ्यू अनि लेट्स हियर फ्रम यु गाइज एन्ड देन सी वेयर यु वान्ट टु गो। अहिले के सबैजना काम नै गरिरहेको छ? हजुर एभ्रीवन इज अन कोअपरेट कम्पनी। अनि अब ओके त्यसको हुन्छ ल, ओके